हेलो फ्रेंड्स, तपाईहरुले हाम्रो च्यानलमा हार्दिक स्वागत छ। आज म बताउन गइरहेछु कि एनआइसिएसिया बैंकको बैंक अकाउन्ट अनलाइनबाट घरमै बसी बसी पुरै सजिलै तरिकाले कसरी खोल्ने भन्ने बारेमा आज म सिकाउन गइरहेछु। यदि तपाईहरु पनि बैंक अकाउन्ट घरमै बसी बसी खोल्न चाहनुहुन्छ भने यो भिडियोलाई लास्टसम्म हेर्नुहोस्। साथीहरु, सबैभन्दा पहिला आफ्नो ब्राउजरमा आउनुहोस्। म आफ्नो क्रोम ब्राउजर खोले, यहाँनिर म एनआइसिएसिया सर्च गर्छु किनकि एनआइसिएसिया बैंकमा खाता खोल्नु छ हामीलाई। यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। माथितिर हेर्न सक्नुहुन्छ एप्लाई नाउ, एप्लाई नाउमा क्लिक गर्नुहोस्, टच गर्नुहोस्। यसमा ओपन अनलाइन एकाउन्ट, सिम्पली यसमा टच गर्नुहोस्। यहाँ क्लिक गरिसकेपछि फर्स्टमा यहाँ हेर्न सक्नुहुन्छ न्यू प्रिमियर सुपर चमत्कारिक बचत खाता। हामीलाई यही खाता खोल्नु छ। तपाईँले कुन सुविधा लाग्छ होइन, तपाईँको अनुसार कुन खाता राम्रो लाग्छ, यही त मिलाएर होइन, यही ठिक छ क्या नर्मल खाताको लागि। अप्लाई नाउमा क्लिक गर्नुहोस्। फर्स्टमै सोध्छ कि डु यु ह्याभ एन एकाउन्ट एट एनआइसिएसिआई ब्याङ्क। यसमा लगायो भने त खाता खोल्न भन्दैन, एउटा ब्याङ्कमा एउटाभन्दा धेरै खाता खोल्न त मिल्दैन। त्यही भएर नम्बर लगाउनुहोस्। क्लिक गरिसकेपछि यहाँ पनि भन्छ सेलेक्टेड एकाउन्ट क्याटेगोरी, कुन क्याटेगोरीको एकाउन्ट खोल्न चाहनुहुन्छ, सिल्भर, गोल्ड, डायमन्ड। जस्तैमा सिल्भरमा 1000 रुपियाँ मिनिमम राख्नुपर्छ, गोल्डमा 25,000 र डायमन्डमा 50,000। हामीलाई त सिल्भरले पुग्छ होइन, त्यही भएर सिल्भरमा लगाउँछु। यहाँ पनि देखाउँछ सिल्भरको लागि 1000 रुपियाँ मिनिमम चाहियो। इन्ट्रेस्ट रेट अहिले लकडाउन चल्दैछ, त्यही भएर 1.52% दिइरहेछ। अरू के सेवा सुविधाहरू छ, इन्टरनेट ब्याङ्किङ 100% फ्री फर फर्स्ट इयर देखाइरहेछ, 1 वर्षको लागि फ्री हुन्छ। मोबाइल ब्याङ्किङ पनि 1 वर्षको लागि फ्री हुन्छ। अनलाइन ओपनिङ फेसिलिटी एभाइलेबल छ, फिक्स डिपोजिट अनलाइन सबै एभाइलेबल छ। यसमा ई कमर्स, भाइबर ब्याङ्किङ, मिस कल ब्याङ्किङ हेर्न सक्नुहुन्छ तपाईँ सबै के फ्री छ भन्ने कुरो। अनि यसमा सिम्पली ओके गर्नुहोस्। गरिसकेपछि यहाँबाट अब फर्म फिलअप गर्नुहोस् पुरै, के माग्छ। जस्तै यहाँ मिस्टर हुनुहुन्छ कि मिस हुनुहुन्छ त्यो अनुसार, मिस्टर जेन्डर मेलै हो होइन, नाम राख्नुहोस्। यहाँ नेम, फोन नम्बर, जुन जुनमा स्टार लागेको छ त्यो अनिवार्य त्यो दिनै पर्छ, जुनमा स्टार लागेको छ त्यो दिनै पर्छ भने छैन, छ भने दिनु, छैन भने नदिँदा हुन्छ। अब स्टार स्टारमा म सबैमा दिन्छु होइन, तपाईँ पनि फर्म भर्नु। म फर्म भरेपछि फेरि अब नेसनालिटीमा नेपाल ठिकै छ, फोन नम्बर, जिमेल आइडी दिनुहोस्। त्यसपछि एप्लाइङ फर्म, इनसाइड कन्ट्री भर्नु ठिकै छ, बाहिरबाट हो भने आउटसाइड कन्ट्री लगाउनुहोस्। म त इनसाइडबाटै हो होइन, ठिक छ। प्रेफर ब्रान्च भन्छ, कुन ब्रान्चबाट खोल्न चाहनुहुन्छ। जस्तै मेरो जनकपुर, जनकपुर। त्यसपछि एनपिआर, एनपिआरै हो, नेपालबाट त एनपिआर हो। अब सेलेक्ट डेट अफ बर्थ, तपाईँको डेट अफ बर्थ सेलेक्ट गर्नुहोस् यहाँबाट होइन, जस्तै मेरो छ। May 1, 1997 इङ्ग्लिसमा पनि एकचोटि मिलाउनु होला होइन, मिलाइसकेपछि सबै एकचोटि चेक गर्नु होला राम्रोसित। अनि चेक गरिसकेपछि सिम्पल यसमा चेक लगाउनुहोस्। अनि पढिसकेपछि टर्म एन्ड कन्डिसन, पढ्ने मन छ भने टर्म एन्ड कन्डिसन पढ्नुहोस्, छैन भने सिम्पली आई एक्सेप्टेड लगाइनुहोस्। आई एम नट अ रोबोटमा टिक लगाउनुहोस्। त्यसपछि सबमिट बेसिक डिटेलमा क्लिक गर्नुहोस्। मेरो नेटवर्क स्लो छ त्यही भएर लोडिङ भइरहेछ, केही होइन, एकछिनमा हुन्छ। त्यसपछि एउटा तपाईँको जिमेलमा कन्फर्मेसन कोड आउँछ होइन, ओटिपी कोड, त्यो जिमेल चेक गर्नु होला। म आफ्नो मोबाइलमा जिमेल चेक गर्छु, 23887 मेरो भइसकेको छैन, हाल्ने बित्तिकै आफै अटोमेटिक भइसक्यो ओटिपी कोड हालेपछि। त्यसपछि अब लोकेसन चुज गर्नुहोस्, यहाँ भन्छ टेम्पोररी एड्रेस, अहिले बसेको लोकेसन सिम्पली चुज गर्नुहोस्। म यहाँ सर्च गर्न सक्नुहुन्छ होइन, सिम्पली यसलाई जुम गरेर पनि लान सक्नुहुन्छ, म सर्च गरेर लान्छु पहिला जनकपुर। अनि जनकपुर सर्च गरिसकेपछि म यहाँ जुम गरेर यहाँ लगाइदिन्छु सिम्पली। मेरो लोकेसन यहाँनिर छ है साथीहरू, सिम्पलीमा यहाँ ल्याएर त्यसपछि यो 100% गरौँ। त्यसपछि यसमा टिक लगाउनुहोस्,
टिक लगाइदिनुस् अटोमेटिक सेट हुन्छ त्यसपछि हाउस नम्बर छैन छ भने लगाउनुस् छैन भने नदिँदा नि हुन्छ वडा नम्बर कति हो तपाईको परमानेंट एड्रेसको वडा नम्बर हेर्नुस् नागरिकता अनुसार नागरिकता अनुसार भन्नुस् स्ट्रीट नेम ठाउँको नाम दिनु हुन्छ दिस सम बगही बगही डिस्ट्रिक्ट रौतहट रौतहट बीडीसी बगही नै हो हैन पुरानो लागेन नि नयाँ छ कटहरिया र कटहरिया नगरपालिका छ हैन कटहरिया म्युनिसिपालिटी फोन नम्बर त त्यही हो त्यसपछि लोकेसन लोकेसनमा म रौतहट दिन्छु रौतहट त्यसपछि टेम्पोररी एड्रेस टेम्पोररीमा पनि म परमानेन्ट जस्तै यो टिक लगाएपछि सबै परमानेन्ट छ त्यही छ मेरो किनकि बसोबास पनि त्यही हो होइन हालको लागि मात्र यहाँ छु जनकपुरमा त्यही भएर अब अकुपेसनमा अब यसबाट चुज गर्नु के गर्नुहुन्छ तपाईँ हाउस वाइफ हो रिटायर हो कि सेलरिड हो के हो अदर हो भने केही छैन भने अदरमा लगाइदिँदा हुन्छ मेरो सेलरिड हो कुनै कतातिर हो इन्भेस्टमेन्ट लोन पेमेन्ट के को लागि खोल्न चाहन्छु म सेभिङको लागि खोल्छु सिम्पली सेभिङमा लगाएँ त्यसपछि सोर्स अफ इन्कम कहाँबाट सेलरीबाटै हो इन्कम गर्ने एनुअल इन्कम एनुअल इन्कम एनुअल सेलरी एनुअल इन्कम सालभरिमा वर्षभरिमा कतिसम्म कमाउनुहुन्छ म लगभग 2-3 लाख 2,50,000 ठिक छ 2,50,000 वर्षभरिमा मेरो मानु 2,50,000 हुन्छ त्यसपछि अकुपेसन के गर्नुहुन्छ आर्मी ब्याङ्कर बिजनेसम्यान सिए डक्टर इन्जिनियर हाउसवाइफ जर्नलिस्ट लोवर के हो मेरो त पुलिस हो पुलिस लगाउँछु प्यान नम्बर प्यान नम्बर छ भने दिनु होइन छैन भने नदिँदा नि हुन्छ केही फरक पर्दैन अर्गनाइजेसन नेम नेपाल पुलिस त्यसपछि डेस्टिनेसन कुन ठाउँ हो तपाईँको मेरो जनकपुर यसमा पनि जनकपुर दिनुहोस् छैन भने सिधै माथिबाट अर्डर गर्नु छ भने सबै चिज दिनु होइन त्यसपछि कन्ट्याक्ट नम्बर आफ्नै कन्ट्याक्ट नम्बर दिनुहोस् 98443-25828 अनि यो सबै भरिसकेपछि सिम्पली सबमिट सेकेन्ड फर्ममा क्लिक गर्नुहोस् सेकेन्ड स्टेप कम्प्लिट भइसकेपछि अब थर्ड स्टेपमा आयो हामी होइन स्टेप थ्रीमा त्यसपछि अब यहाँ सबै फर्स्टमा के सोध्छ म्याक्सिमम् एमाउन्ट पर ट्रान्जेक्सन पर ट्रान्जेक्सनमा म्याक्सिमम् कतिसम्म गर्न सक्नुहुन्छ जस्तै 1,00,000 दियो 1,00,000 होइन नम्बर अफ मन्थली ट्रान्जेक्सन कतिसम्म गर्नुहुन्छ जस्तै म 10 गर्न चाहेँ होइन त्यसपछि 1,00,000 यसमा पनि 1,00,000 हाले होइन त्यसपछि नम्बर अफ इयरली ट्रान्जेक्सन ओभियसली 100 इयरली एमाउन्ट 10,00,000 त्यसपछि एजुकेसन डिटेल भन्छ प्राइमेरी एजुकेसन नै राखौँ होइन सेकेन्डरी एजुकेसन मेरो छ होइन प्लस टू छ सेकेन्डरी एजुकेसन राखौँ त्यसपछि सिटिजनसिप आइडेन्टिफिकेसन के हो त्यो के बाटो हो तपाईँ होइन सिटिजनसिप हो कि पासपोर्ट हो कि लाइसेन्स हो कि भोटर कार्ड हो मेरो त सिटिजनसिप नै हो त्यसपछि आइडी नम्बर सिम्पली यहाँ दिनु होला होइन त्यसपछि जारी मिति होइन जारी मिति 72/3/17 त्यसपछि यसो प्लेस कहाँ भन्नुहोस् मेरो त रौतहटबाट हो रौतहट त्यसपछि फ्यामिली डिटेल फ्यामिली डिटेलमा फादर्स नेम पहिला भन्नुहोस् पछि ग्रेन्ड फादर नेम त्यसपछि ग्रेन्ड मदर नेम त्यसपछि मदर नेम म्यारेज स्ट्याटसमा म सिङ्गल नै राखेँ होइन पछि अब फेरि सबमिट थर्ड फर्ममा क्लिक गर्नुहोस् यो क्लिक गरिसकेपछि अब नोमिनीको राख्नुपर्ने हुन्छ नोमिनीमा अब कसैले राख्न चाहनुहुन्छ जस्तै नोमिनीको नाम राख्नुहोस् सिम्पली होइन नोमिनी फादर्स नेम
नोमिनी ग्रैंड फादर नेम त्यसपछि रिलेशन के हो नोमिनीको हैन नोमिनी अब के हो यो मान्छे दिनुभएको छ नि त कन्या देवी कुन पर्छ तपाईको यसैमा यसको मदर पर्छ मदरमा मैले टिक लगाए हैन अब उहाँको अब हैन दर्खनिया देवीको सिटिजनशिप इशू कुन प्लेसबाट भएको छ लोकतटबाट हो भने हैन लोकतटबाट पछि राउट द हार्ट पछि सिटिजन आईडी उहाँको सिटिजन आईडी दिनु पर्ने हुन्छ सिटिजन आईडी मा जस्तो छ त्यस्तै दिनु होला यो त्यसपछि सिटिजन इशू डेट जारी मिति कति हो यसको इंग्लिश मा पनि आइ सक्यो इंग्लिश मा पनि मिलाउन सक्नुहुन्छ हैन डेट अफ बर्थ मा 2034 ओके छैन भने हैन 34 मात्र छ त एक एक मैले लगाइदिए त ठिकै किनकि 34 मात्र छ यसमा ठीक छ 34 छ भने केही पर्दैन लगाइदिनुस् यसपछि करेन्ट एड्रेस कहाँ हो अहिलेको एड्रेस त हर त्यसपछि परमानेंट एड्रेस त्यही हो बगही 5 दोतहट त्यसपछि उहाँको मोबाइल नम्बर यसमा अब नोमिनीको मोबाइल नम्बर राख्नु पर्ने हुन्छ हैन उहाँको मोबाइल नम्बर राख्छु त्यसपछि एड बेनिफिसियरी एड गर्न चाहनुहुन्छ भने मेरो पर्दैन एड बेनिफिसियरी त्यसपछि आर यु एनआरएन एनआर छैन हामी आर यु युएस सिटिजन छैन नो मा लगाउनुस् आर यु युएस रेसिडेन्ट छैन हैन सबै नो नो ठिकै छ यो नो नो मा छ हैन त्यसपछि सर्भिस फ्रम के से सर्भिस लिन चाहनुहुन्छ डेबिट कार्ड मा लगाउनुस् इन्टरनेट बैंकिङ मोबाइल बैंकिङ इन्टरनेट मा चाहिँदैन मोबाइल बैंकिङ मा लगाउँछु चेकबुक त्यसपछि ई स्टेटमेन्ट स्टेटमेन्ट पनि चाहियो त्यसपछि सबमिट फर्थ फर्म मा क्लिक गर्नुहोस् यहाँ क्लिक गरिसकेपछि अब लास्ट तिर मा आइसक्यो है साथीहरु त्यसपछि अब नेचुरल लेटेस्ट पीपी साइज फोटो प्लीज अपलोड ओन्ली यो यो फाइल मा डक्स डीओसी डीओसीएक्स जेपीजी पीएनजी फाइल सेल्फी एन्ड फुल साइज फोटो नॉट एक्सेप्टेबल सेल्फी अर फुल साइज फोटो यसमा एक्सेप्ट हुँदैन त्यही भएर सानो एउटा अरूले फोटो खिच्न लाउनुहोस् हैन ब्याकग्राउन्ड सिम्पली चेन्ज गर्नुहोस् हैन भने सिम्पली यहाँबाट remove.bg मा जानुहोस् हैन अनि यहाँ नि अपलोड गरिसकेपछि 1 मिनेट मात्र है ब्याकग्राउन्ड चेन्ज गर्न सक्नुहुन्छ यहाँ अब चेन्ज गरेर चेन्ज गरेर यहाँ अपलोड गर्नुहोस् अपलोड गर्नको लागि म यहाँ आए हैन पीपी साइज फोटो त्यसपछि सिटिजन फ्रन्ट भन्नुस् यहाँ क्लिक गर्नुहोस् सिटिजन फ्रन्ट त्यसपछि सिटिजन ब्याक हैन अब यति भइसकेपछि सिम्पली यो सबमिट मा क्लिक गर्नुहोस् त्यसपछि साथीहरु हेर्न सक्नुहुन्छ यी कंग्रेचुलेसन डियर कृष्णनन्द यादव फर योर चोजिंग अस योर अकाउन्ट ओपनिंग रिक्वेस्ट हैज बीन सबमिटेड सक्सेसफुली हाम्रो अकाउन्ट सक्सेसफुल भइसकेछ सक्सेसफुल भइसकेपछि हैन अब बैंक खुलेको अब आज गरे भने जस्तै म आज गरे भने आज जान्दा नि हुन्छ या भोलि भोलि पर्सि जुन दिन जान्दा हुन्छ हैन तर एकचोटि आफ्नो नागरिकता बोकेर हैन नागरिकता बोकेर फोटो एउटा बोकेर हैन नागरिकता बोकेर अनि बैंकमा जानुस् किनकि यो अकाउन्ट खुलिसकेपछि पूरै रूपले सञ्चालन हुँदैन किनकि अकाउन्ट खुल्छ त्यसमा पैसा त राख्न सक्नुहुन्छ तर विथड्र गर्न सक्नुहुन्न त्यसको लागि फ्रीज भएर बसेको हुन्छ यो अकाउन्ट खुल्छ तर अकाउन्ट फ्रीज भएर बसेको हुन्छ त्यसको लागि अनि यो रेफरेन्स कोड लिएर जानुस् हैन अकाउन्ट तपाईको फ्रीजमा बस्छ अनि अनफ्रीज गर्नको लागि एउटा सानो एउटा फर्म भर्नु पर्ने हुन्छ त्यो फर्म भरेपछि तपाईको खाता अनफ्रीज हुन्छ सो साथीहरु हेर्नु भो कि यति सजिलैसँग हैन कति सजिलैसँग हामी घरमै बसिकन एनएससीएसको अनलाइन बाट हामी बैंक अकाउन्ट खोलिसकेका छौ हैन यदि तपाईहरुले यो भिडियो मन पर्यो भने लाइक कमेन्ट शेयर गर्नु होला यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरी बेल आइकनमा क्लिक गरेर हामीलाई सपोर्ट गर्न सक्नुहुन्छ